हेलो साथीहरू, आज चाहिँ अब हामीले माछा खाने निधो गरौँ। आज एकदम चिसो समाउँछौँ है। मैले चाहिँ यो माछा ल्याएको छु एसियन मार्केटबाट। यो एकदम मिठो हुन्छ है त। आज म तपाईँलाई टक्क खाएर बनाएर देखाउँछु है। अब यहाँ मैले कैँची लिएँ। अब यो कैँचीले यसरी स्वाट काट्छु है मैले यसलाई। ल अब यो चाहिँ मैले यसरी कैँचीले यसरी काटेँ। त्यसपछि अब यो माछा हेर्नुहोस् है, यस्तो दामी खालको पिस हेर्नुहोस् न है, यस्तो मिठो लाग्छ होइन। अब यसलाई मैले टक्क दाइले काटेर फ्राई गर्छु। त्यसपछि मैले म्यारिनेट गरेर टक्क झोल खाने आज जाडोमा बढी। ल यो फिस एकदम मिठो हुन्छ, हड्डी एकदमै कम हुन्छ है। अनि यो मेरो छोरीलाई पनि मनपर्छ होइन त बुनु। के खाने रे फिस? ओहो ल मैले चाहिँ प्यान लिएँ होइन। अब यसमा चाहिँ तेल हाल्छु होइन, यो माछा फ्राई गर्नको लागि चाहिँ है। गाइस मैले माछा हाल्न सुरु गरेँ है। अब मैले फ्राई गर्न राखिसकेको प्यानमा यसलाई चाहिँ मिडियम हिटमा पकाउनु होला है त। यता चाहिँ मलाई चाहिने टमाटर निकालेछु, प्याज, अदुवा, लसुन, खुर्सानी, धनिया, अनि यो चाहिँ हाम्रो तोराको गेडा भन्छ, तोरी गेडा एकदम मिठो हुन्छ। यसलाई चाहिँ भुटेर टक्क उसमा पिनेर तपाईँको चाहिँ झोलमा एकदम मिठो बनाउँछ, स्वादिष्ट है त। फ्राई जब भइरहेको छ है, गाइस हेर्नुहोस् है, राम्रो मिठो हो। गाइस हेर्नुहोस् यो फिस यस्तो भइरहेको छ है। फिस हेर्नुहोस् है, फिस यस्तो रातो मेरो भुट्नु है। ल माछा फ्राई गरेर भइयो, यस्तो भयो माछा अब हाम्रो। अब चाहिँ म तोरा हालिदिन्छु है गाइस है। यसलाई मजाले हुनुपर्छ है गाइस। अनि अब मैले माछामा हाल्ने अदुवा, लसुन, खुर्सानी, टमाटर, धनिया सब यसरी राखेँ होइन। अब नुन मसला त आफ्नो स्वाद अनुसार हालेर खानु होला है त। अब एकछिन म यो पकाउँछु। यसरी भुटिसकेपछि यसलाई यसरी यहाँ खनाउने है त, यसरी कलाएर होइन। अब मैले यसमा हल्का तेल हाल्छु, किनकि हामीसँग पहिले तेल छ त्यो उसमा फ्राईमा, त्यो टिका हाल्नु होला है। अनि मैले जुन त्यो भुटेँ नि त्यसलाई हेर्नु यसरी यो मसिनो बनाउने होइन। अनि यो चाहिँ माछामा एकदमै स्वाद एकदम दिन्छ कि है। त्योमा थोरै हेर्नुहोस् मेथी हाल्छु होइन, जिरा, अनि यहाँ मेथी अलिअलि रातो भएपछि बास्ना आउँछ। त्यसपछि हामीले यो प्याज हालिदिने है, प्याज हालिदिने। अनि यसलाई चाहिँ रातो गरेर चलाउने है, लागि चाहिँ चलाउने। अनि अब यो अलिअलि चाहिँ चलाउने, अलिअलि रातो हुन्छ। अब म चाहिँ यतिकैमा अदुवा लसुन हाल्छु है, मलाई एकदम मनपर्छ। यस्तो भइसकेपछि अब यो अदुवा लसुन पनि सँगसँगै भुटिदिने, यसले मिठो बास्ना दिन्छ है। अनि यसलाई चाहिँ अलिअलि यताउता उल्टाइ कोल्टाइ गरेर चलाउनु होला है त। अहिले चाहिँ यसलाई छोपिदिएको एकछिन होइन, टमाटर पाएको छ हेर्नुहोस् कस्तो भएर अब यस्तो भएछ नि त। यो फटक्क हुन्छ नि। अब यसलाई नुन मसला हाल्ने, अनि माछा हाल्ने, अनि टक्क ग्रेभी बनाउने है। अब यसमा चाहिँ यो हाम्रो यो देखाएको थिएँ मैले, यो सरसो यसरी यसरी यहाँ हालिदिने है त। अनि यसलाई चलाउने। अनि अब तपाईँको स्वाद अनुसारको नुन मसला चाहिँ आफ्नो तरिकाले हाल्नु होला है त। अनि अब एकछिन यसलाई पकाउने। अनि अलिअलि रातो भएर साइड साइडमा यो चाहिँ तेल जस्तो बाहिर आउँछ, त्यसलाई चाहिँ मजाले। अनि त्यसपछि अघि गरेको हामीले फ्राई गरेको माछा हालिदिने, अनि पानी हालिदिने, अनि भग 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 सानो गाँस लगाएर मजाले उमाल्ने, अनि खाने। लगाइन्छ अब चाहिँ हाम्रो रेडी भयो यो हाम्रो ग्रेभी। अब म चाहिँ माछा यसरी हाल्छु होइन। अब हजुरहरू आफ्नो तरिकाले हाल्नु होला है, कसरी हाल्यो के हाल्यो आफ्नो तरिकाले मिलाएर टक्क हाल्नु होला। यो माछा यसरी राख्नु होला, धेरै नचलाउनु होला। चलायो भने माछा फेरि फुट्छ होइन, फुटेपछि फेरि पिठो हुन्छ, टिक्क चलाउनु होला होइन। अनि खाने चाहिँ साथीहरू है, अब टक्क दामी भयो कस्तो भयो हेर्नुहोस् न। अब म पानी हाल्छु है। अब हजुरहरूलाई झोल कति खान मन लाग्छ त्यही अनुसार हाल्नु होला है। हामी त अब झोल धेरै खान्छौँ है। यो माछा चाहिँ झोल एकदम मिठो हुन्छ कि माछा भन्दा पनि। अनि तपाईँको चाहिँ यो माछा चाहिँ अब हामीले यसलाई अब उमाल्छौँ मजाले सानो गाँस लगाएर है। ल हेर्नु गाइस, अब यो मैले भन्दै भक् भक् पकाउने गरेँ अन्त कस्तो राम्रोसँगले चाहिँ अन्त मिठो हुन्छ। अनि धनिया हाल्छु, अब एकछिन छोपिदिने, नुन चाख्नु होला, अब एकछिन फेरि छोपिदिने, अनि पाक्यो है त।